सबैजना नमस्ते। आज चाहिँ बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिक्सको जुन च्याप्टर 3 छ मेजर अफ सेन्ट्रल टेन्डेन्सी को चाहिँ फर्मुला डिस्कसन गर्छौं। हामी फर्मुलाहरू हामीले जान्नुपर्छ मेन चीज, किनभने यो भन्दा पछाडीको च्याप्टर जुन छ मेजर अफ डिस्पर्सन, कोरिलेसन, रिग्रेसनहरू छ, स्क्युनेस, कर्टोसिस छ, त्यसको लागि मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको चाहिँ एकदम बेस च्याप्टर हो है। यो बेस हो। यो बेस राम्रोसँग हामीले गर्न जानेनौं भने यो भन्दा पछाडी क्वेशन्सहरू पनि हामी गर्न सक्दैनौं अथवा बुझ्न धेरै गाह्रो हुन्छ। त्यही भएर यो च्याप्टरमा चाहिँ पढ्नुपर्ने फर्मुलाहरू चाहिँ आज हामी सरसर्ती हेर्छौं। के छ त फर्मुलाहरू भन्दा मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा पढ्नुपर्ने कुरा भनेको जम्मा 3टा हो। एउटा भनेको के छ भन्दा मिन, मिडियन र मोड। 3टा कुरा पढ्नुपर्छ, मिन, मिडियन र मोड। सबैभन्दा पहिला के आउँछ? मिन। मिनमा पनि अर्थमेटिक मिन है। मिनको पनि टाइप्सहरू छ। पहिला हामी टाइप्स अन्तर्गत अर्थमेटिक मिन पढ्छ, ज्योमेट्रिक मिन भन्ने पर्छ एउटा, अर्को छ हार्मोनिक मिन भन्ने छ, अर्को वेट मिन भन्ने छ। यो टाइप्सहरू पनि हामी डिस्कस गर्छौं र सबैभन्दा पहिला हामी डिस्कस गर्छौं अर्थमेटिक मिन, जसलाई जनाउँछ एक्स बार है। एक्स बारले जनाउँछ। अब यसको फर्मुलाहरू मैले यसरी लेखिदिएको छु हजुरहरूलाई बुझ्न सजिलो होस् भनेर। पहिला सिरिजको बारेमा बुझौं। सिरिज मैले 3टा लेखेको छु, हेर्नु त। एउटा छ इन्डिभिजुअल, दोस्रो छ डिस्क्रिट र तेस्रो छ कन्टिन्युअस सिरिज। इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिज। अब के हो इन्डिभिजुअल सिरिज भनेको? यदि डाटाहरू तपाईलाई यसरी कमामा दिएको छ 3 2 7 9 4 9 7 3 यसरी कमा गरेर डाटाहरू दिएको छ भने त्यसलाई हामी के भन्छौं? इन्डिभिजुअल सिरिज भन्छौं है। इन्डिभिजुअल सिरिज। यदि हाम्रो x को भ्यालु पनि छ र f को भ्यालु पनि छ 3 2 5 7 9 1 4 1 4 3 2 9, हेर्नु त यसरी टेबल बनाएर चट्ट टेबल बनाएर हामीसँग x को भ्यालु पनि छ, x को भ्यालु पनि छ, f को भ्यालु पनि छ, x को भ्यालु फाइनाइट छ र f को भ्यालु पनि फाइनाइट छ भने यस्तो सिरिजलाई हामी के भन्छौं त? डिस्क्रिट सिरिज भन्छौं। डिस्क्रिट सिरिज है। जस्तै x को भ्यालु कति छ? 3, यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी कति हो? 1। अब यो 3 1 लेखेको छ, यसको अर्थ के हो भनेको 3 चाहिँ जस्तो एउटा एक्जाममा मार्क्स हिसाब गर्ने हो भने 3 नम्बर ल्याउने 1 जना छ, 2 नम्बर ल्याउने 4 जना छ, 5 नम्बर ल्याउने 3 जना छ, 7 नम्बर ल्याउने 2 जना छ भनिएको। फ्रिक्वेन्सी भनेको चाहिँ कति पटक भ्यालु रिपिट भएको छ त्यो जनाउँछ है फ्रिक्वेन्सीले। यो टेबललाई हामी यस्तो सिरिजलाई के भन्छौं? यस्तोलाई हामी डिस्क्रिट सिरिज भन्छौं। अब जाउँ कन्टिन्युअस सिरिजमा। के हो कन्टिन्युअस सिरिज भनेको? हेरौँ त, x र f। यदि हाम्रो x को भ्यालु जुन छ यो चाहिँ क्लास इन्टरभलमा छ, रेन्जमा छ 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, यसको अनि करेस्पोन्डिङ फ्रिक्वेन्सी पनि दिएको हुन्छ 1 5 7 3। मैले एक्जाम्पल मात्र दिएको। यसरी डाटाहरू यसरी हामीलाई इन्फर्मेसन यसरी गिभन छ भने यो सिरिजलाई भन्छौं हामी कन्टिन्युअस सिरिज। हजुरहरूले धेरैचोटि फेस गर्नु भइसक्यो होला, यस्तो क्वेशन्सहरू धेरैचोटि दिइसक्नु भएको छ। यो भनेको इन्डिभिजुअल, यो भनेको डिस्क्रिट सिरिज भयो र यो भनेको के भयो त? कन्टिन्युअस सिरिज भयो है। x को भ्यालु पनि छ, f को भ्यालु पनि छ भने यो डिस्क्रिट सिरिज भयो। x को भ्यालु रेन्जमा छ र त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी छ भने त्यो भने कन्टिन्युअस सिरिज भयो। र हामीलाई सिरियल नम्बर टाइपले कमा गरेर दिएको छ भने त्यो भने के भयो त? इन्डिभिजुअल सिरिज भयो। ल अब जाउँ इन्डिभिजुअल सिरिजमा मिन निकाल्ने फर्मुला के रहेछ? समेसन x बाइ n। हेर्नु त, समेसन x बाइ n। सबै x को भ्यालुलाई जोड्ने र नम्बरले डिभाइड गरिदिने। यो भनेको डाइरेक्ट मेथड भयो। यसको मेथड पनि 3टा छ। एउटा डाइरेक्ट मेथड, अर्को भनेको सर्टकट मेथड र अर्को भनेको स्टेप डेभिएसन मेथड भयो। अब यो स्टेप डेभिएसन मेथड र सर्टकट मेथडहरू चाहिँ हाम्रो ठुल्ठुलो न्युमेरिकल भ्यालुहरू दिएको बेलामा सजिलो हुन्छ यो गर्नको लागि है। यही मेथड युज गरेर चाहिँ हामी पछि मिन निकाल्छौं, स्ट्यान्डर्ड डेभिएसन निकाल्छौं है। त्यही भएर चाहिँ स्टेप डेभिएसन मेथडहरू चाहिँ पछि सिकिन्छ। पहिला चाहिँ हामीले डाइरेक्ट मेथड जान्नु पर्यो। के छ डाइरेक्ट मेथड भनेर? इन्डिभिजुअलमा समेसन x बार इक्वल टु समेसन x बाइ n। यसको सर्टकट मेथड भने के छ? x बार इक्वल टु a प्लस समेसन d बाइ n, a प्लस समेसन d बाइ n र सेम हो a प्लस समेसन d बाइ n सर्टकट मेथडमा इन्डिभिजुअल सिरिजको लागि। अब जाम डिस्क्रिट सिरिजको लागि। फर्मुला के छ? x बार इक्वल टु समेसन x बाइ n, यो डाइरेक्ट मेथड भयो। a प्लस समेसन f d बाइ n, यो भनेको सर्टकट मेथड भयो। हेर्नु त, यसमा फ्रिक्वेन्सी छैन, यसमा फ्रिक्वेन्सी छ है।
यो भनेको के हो? यो भनेको स्टेप डेभिएसन मेथड a प्लस समेसन एफ डी ड्यास बाई एन इन्टु एच, यो स्टेप डेभिएसन मेथड। र अर्को जम कन्टिन्युअस सिरिज छ। कन्टिन्युअस सिरिजमा मिन निकाल्ने हाम्रो डाइरेक्ट फर्मुला भनेको समेसन एफ एक्स बाई एन, जहाँ एक्स भनेको चाहिँ मिड भ्यालु हुन्छ है, किनकि एक्सको भ्यालु त तपाईँ केमा हुन्छ? इन्टरभलमा हुन्छ। इन्टरभलमा भइसकेपछि एक्सको भ्यालु चाहिँ हामी के लिन सक्छौँ? यो दुईटाको बिचको भ्यालु लिन्छौँ। एक्स भनेको के हो त? मिड पोइन्ट कन्टिन्युअस सिरिजमा। यो भनेको सर्टकट मेथड भयो a प्लस समेसन एफ डी बाई एन, र यो भनेको चाहिँ के छ? स्टेप डेभिएसन मेथड a प्लस समेसन एफ डी ड्यास बाई एन इन्टु एच। हेर्नु त यो माथि यो र यो सेम छ, सबै सेम हो, तर यसमा के हो भन्दा यसमा x भनेको फाइनाइट हुन्छ, यसमा x भनेको चाहिँ मिड भ्यालु हो है। ल अब यहाँ मैले सबै लेखिदिएको छु। यो d भनेको के हो? d भनेको x माइनस a, जहाँ मैले यहाँ d लेखेको छु नि, यहाँ d, यहाँ पनि d लेखेको छ, यहाँ नि d लेखेको छ, यहाँ नि d लेखेको छ। सर्टकट मेथडमा d लेखेको छ। d भनेको के हो त? x माइनस a, x माइनस a। अनि यो d ड्यास भनेको चाहिँ के हो? x माइनस a बाई h, वेयर a भनेको एज्युम मिन, a भनेको जुन मैले a लेखिरहेको छु यो भनेको एज्युम मिन। त्यहाँ डाटा दिएको हुन्छ, त्यो डाटा मध्येबाट हामीले एउटा मिन मान्ने हो, बिचको भ्यालु यो चाहिँ हुनसक्छ है भनेर हामीले मान्ने हो, त्यो भनेको a भनेको एज्युम मिन। र h भनेको के छ? h भनेको कमन डिफरेन्स। कतिको इन्टरभल छ? 0 to 10, 10 को इन्टरभल भयो। यसो कतिको डिफरेन्स छ? 10 को डिफरेन्स छ भने h भनेको 10 हुन्छ, 20 को डिफरेन्स छ भने h भनेको 20 हुन्छ, 5 को डिफरेन्स छ भने 5 नै हुन्छ। र अर्को भनेको n, n भनेको फ्रिक्वेन्सीलाई जोड्यो भने के आउँछ? n आउँछ। फ्रिक्वेन्सीलाई जोड्यो भने के आउँछ? n। त्यस्तै गरी कन्टिन्युअस सिरिजमा हेर्ने हो भने कन्टिन्युअस सिरिजमा मैले के भनेको थिएँ? x भनेको मिड भ्यालु हो, र यो मिड भ्यालु निकाल्ने कसरी भन्दाखेरि लोअर क्लास लिमिट प्लस अप्पर क्लास लिमिट डिभाइडेड बाई 2। लोअर क्लास लिमिट भनेको यो अगाडिको यसको मिड भ्यालु कति त? 0 र 10 को मिड भ्यालु भनेको 5 हो। कसरी आयो 5 भन्दा 0 र 10 मा लोअर भनेको कति हो? 0 प्लस अप्पर भनेको कति हो? 10, र यसलाई 2 ले डिभाइड भने कति आउँछ? 5 आउँछ। भनेको यसको मिड भ्यालु कति हो त? 5। त्यस्तै गरी यसको मिड भ्यालु कति हो? यसको मिड भ्यालु 10 र 20 को बिचमा के हुन्छ? मिड भ्यालु भनेको 15 हुन्छ। कसरी आउँछ 15 भन्दा लोअर क्लास भनेको 10 छ, अप्पर क्लास भनेको छ 20 छ। 10 प्लस 20 डिभाइड बाई 2 गर्ने कति आउँछ भनेको 15 आउँछ। भनेपछि मिड भ्यालु निकाल्नु पर्यो भने के गर्ने भन्दाखेरि लोअर क्लास लिमिट र अप्पर क्लास लिमिटलाई जोडेर त्यसलाई 2 ले डिभाइड गरिदियो भने के आउँछ भनेको मिड भ्यालु आउँछ। भनेपछि हामीले तीनटा सिरिज पढ्यौं, एउटा भनेको इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस, र यसको तीनटा मेथड छ, डाइरेक्ट, सर्टकट र स्टेप डेभिएसन मेथड। यो फर्मुलाहरू नोट गर्ने होला है त। र यसपछि हामी अर्को टाइपमा जान्छौँ। ओके, अघि मैले अर्थमेटिक मिनको बारेमा भनेको थिएँ। अब जाउँ कम्बाइन्ड मिन। कम्बाइन्ड मिन भनेको हामीसँग दुई किसिमको डाटा छ भने, जस्तो दुईटा ग्रुप छ हामीसँग, एउटा ग्रुप A छ र अर्को ग्रुप B छ। ए ग्रुपको मिन दिएको छ र ए ग्रुपको हामीलाई के दिएको छ? नम्बर दिएको छ। ए ग्रुपको मिन दियो, ए ग्रुपको नम्बर, ए ग्रुपको मिन दियो र ए ग्रुपको नम्बर दियो। त्यस्तै अरू कन्डिसन के छ? बी ग्रुपको मिन दियो र बी ग्रुपको नम्बर दियो। अब यसको कम्बाइन्ड मिन निकाल्नु पर्यो भने कम्बाइन्ड मिन निकाल्ने फर्मुला छ, यो भनेको दुईटा ग्रुपको है, x बार 1 2 भनेको दुईटैको कम्बाइन्ड मिन भनेको n1 x1 बार प्लस n2 x2 बार बाई n1 प्लस n2 कम्बाइन्ड मिन। यो दुईटा ग्रुपको, तीनटा ग्रुप छ भने के भयो? सेमै प्याटर्न फलो गर्नु पर्यो। n1 x1 बार प्लस n2 x2 बार प्लस n3 x2 बार बाई n1 प्लस n2 प्लस n3, यो भयो कम्बाइन्ड मिन है, जुन प्रिभियस इयरको बीबीएस को क्वेसनमा, सर्ट क्वेसनमा सोधेको थियो। कम्बाइन्ड मिन निकाल्ने फर्मुला नै सोधेको थियो है, यो वाला सोधेको थियो। ल अब जाउँ जेमेट्रिक मिन। जेमेट्रिक मिन निकाल्ने कसरी भन्दा इन्डिभिजुअल सिरिजमा एन्टिलग समेसन लग x बाई n, डिस्क्रिट सिरिजमा एन्टिलग समेसन f लग x बाई n, कन्टिन्युअस सिरिजमा एन्टिलग समेसन f लग x बाई n। जब यो x भनेको कन्टिन्युअस सिरिजमा x भन्ने बित्तिकै मिड भ्यालु हो भनेर बुझ्नुपर्छ है। कन्टिन्युअस सिरिजमा चाहिँ x भनेको चाहिँ मिड भ्यालु हो भनेर बुझ्नुपर्छ। सजिलो छ, एन्टिलग समेसन लग x बाई n। इन्डिभिजुअलमा, डिस्क्रिट र कन्टिन्युअसमा के हुन्छ? अगाडि f हुन्छ, फ्रिक्वेन्सी हुन्छ। ल अब जब हार्मोनिक मिनमा, हार्मोनिक मिन अर्को टाइप्सको मिन भयो। हार्मोनिक मिन निकाल्ने फर्मुला के छ भन्दा इन्डिभिजुअल सिरिजमा n अपन समेसन 1 बाई x, डिस्क्रिट सिरिजमा n बाई समेसन f 1 बाई x, र कन्टिन्युअस सिरिजमा n अपन समेसन f 1 बाई x। फेरि पनि मैले रिपिट गरेँ, कन्टिन्युअस सिरिजमा यो x भनेको चाहिँ के हो त? मिड भ्यालु हो। यो भनेको मिनको ओभरअल फर्मुला भयो।